के हुने एनसी गाइस हामीले तातो पानी रहेछ अब होइन कालाको मेरो हेन्सी हुर्काइनु भएन एकदम अनि यस्तो राम्रो बोलिदिनु पर्यो क्या भाइहरू यार उनीहरूले मलाई भिसाइदियो नि पुरै गरेर जस्ट अब हामी त जान्छौँ त्यसपछि गर्नुपर्छ नि त हामी कन्सर्ट हेर्नु जानुपर्छ है त गाइस यहाँ चाहिँ हाम्रो कन्सर्ट हुँदैछ है त हाम्रो सिङ्गरहरूको खतरा खतरा सम्बोज दाइ नै आउँछन् भन्ने सुन्नु थियो होइन फ्री कन्सर्ट फ्री टिकट है त केही यहाँ पेड छैन जस्ट यहाँभित्र देख्न सक्नुहुन्छ यस्तो छ है त गाइज अब हामी तातो पानीतिर गएर चलपल हामीले आउनुपर्छ हामी यहाँ लास्टमा चाहिँ कन्सर्ट होइन कन्सर्ट अहिले सुरु भएको छैन जस्ट घुमेर जान्छौँ हामी चाहिँ अहिले आउँछ हामी उता गर ल त उता बाबेश्वरमा आउँछौँ क्या यत्तिकै घुम्न आने क्या मिस भएर हान्छ त्यही भएर क्या अहिले आउँछौँ हामी ल हुन्छ ल अहिले नाच्नुपर्छ क्या आएर ल यस्तो पानी खर्नु लागिसक्यो हामीलाई अब यहाँ म यता हिँड्दा चाहिँ म हिँडेर गइरहेको छु क्या पानीको धारो खोजेर पानी खानुपर्छ टक्क हामीले चट्ट पारामा हो कि होइन कहाँ छ त धारो गाइस हामी चाहिँ अब बाब्याजरा लागिसक्यो जस्ट यहाँदेखि 5 मिनट छ बाब्याजरा इन्जोय गर्छौँ है त आइसक्यो होइन बाब्याजरा होइन अब बजार कहाँ बाब्याजरा बजार यता राम्रा राम्रा बहिनीहरू छन् होला नि बहिनीहरू कस्तो दाइ भनेको दाइ होइन नि डाइरेक्ट दाइ नभन न अङ्कलले कति वर्ष
Happy Holi. Happy Holi. Tapaiko. गीत गाउनु चाहिँ कोही नाच्नु भएन होइन अब हल्का माया प्रेमको गीत है त यही बस क्या यहीँबाट पुरै देखिन्छ यार सबैको ध्यान यतातिर